हुन्छ यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीहा प्रार्थना छ अनि मेरो आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र प्रभुमा दिन प्रतिदिन रमाउनु भएको छ उहाँको अनुग्रह र कृपामा खुसी हुनुहुन्छ भन्ने मेरो आशा छ साँच्ची नै हाम्रो परमेश्वरको कृपा चाहिँ अति अपार छन् उहाँ दया गर्नमा धनी हुनुहुन्छ उहाँ कृपालु हुनुहुन्छ अनि उहाँ अति नै प्रेमिलो परमेश्वर तपाईँहरू मैले पाएको छौँ प्रभुलाई म यो समयको लागि धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई फेरि पनि प्रभुको वचनमा स्वागत भन्न चाहन्छु र आज फेरि पनि हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ सधैँ हामी मैले पाएको आशिष यहाँहरूको समक्ष बाँड्न चाहे तपाईँहरूसँग बाइबल छ भने हामी आज पुरानो करारबाट मैले केही विषयहरू अनि केही आँसु लिएर आएको छु पहिलो राजा 18 21 40 हेर्नुभयो भने एउटा विशेष गरिकन एलियाद्वारा परमेश्वरले गर्नुभएको महान काम हामी पाउन सक्छौँ र आजलाई हामी पहिला 36-39 मात्रै हामी पढ्नेछौँ पहिलो राजा 18:36-39 हामी पढ्नेछौँ र तपाईँसँग बाइबल छ भने त्यो पदहरू तपाईँले पनि हेर्न सक्नुहुन्छ र म यहाँको लागि यो पदहरू पढिदिनेछु यहाँ यस्तो लेखिएको छ अनि बेलुकीको बलिदान चढाउने बेला भएपछि यस्तो भयो भविष्यवक्ता एलियाले नजिक आएर भने हे परमप्रभु अब्राहम इसाक र इजरायलको परमेश्वर इजरायलमा तपाईँ नै परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ अनि मैले यी सबै कुराहरू तपाईँको वचन अनुसार गरेको हुँ भनेर आज थाहा होस् मेरो बिन्ती सुनिदिनुहोस् हे परमप्रभु मेरो बिन्ती सुनिदिनुहोस् र तपाईँ नै परमप्रभु परमेश्वर हुनुहुन्छ र तपाईँले नै यिनीहरूको हृदयलाई फर्काउनु भएको छ भनी यी मानिसहरूले जान् तब परमप्रभुको आगो झर्यो र त्यसले त्यो होम्बली त्यो दाउरा ती ढुङ्गाहरू र त्यो माटो भस्म पार्यो अनि खाडामा भएको पानी पनि चाटिदियो अनि जब सबै मानिसहरूले त्यो देखे तब उनीहरूले आफ्नो अनुहार भुइँमा टेकाएर यसो भने परमप्रभु उहाँ नै परमेश्वर हुनुहुन्छ परमप्रभु उहाँ नै परमेश्वर हुनुहुन्छ मैले आज विषय लिएर आएको छु यो खण्डहरूबाट कि सबै मानिसहरूमा परमेश्वरको शक्ति प्रकट गरिनु आवश्यकता छ सबै मानिसहरूमा एकजनामा मात्रै होइन एउटा देशमा मात्रै होइन तर सबै विश्वमा राष्ट्रमा सबै मानिसहरूको बिचमा सर्वशक्तिमान परमेश्वरको शक्ति चाहिँ प्रकट गर्न आवश्यकता छ यो खण्ड हेर्नुभयो भने हामी पाउन सक्छौँ कर्मेल डाँडामा भएको घटना हो जब एलियाको वक्त हामी पाउन सक्छौँ परमेश्वरले उहाँले चुन्नुभयो अनि परमेश्वरको कामको लागि उनी खडा रहेको हामी पाउन सक्छौँ र म तपाईँलाई केही कुराहरू एलियाको बारेमा अलिकति सिकाउन चाहेँ एलियाको नामको अर्थ हुन्छ यहोवा परमेश्वर हुनुहुन्छ होइन कति असल नाम परमेश्वर दिनुभएको थियो एक इजरायलीहरूको निम्ति परमेश्वरका अगम वक्ता उनको जीवनमा धेरैवटा घटनाहरू घटेको छन् अनि प्राय यी सबै घटनाहरू चाहिँ परमेश्वर र बाल को आराधनाको विरोधमा सबै सम्बन्धित हामी पाउन सक्छौँ अनि तपाईँले हेर्नुभयो भने पहिलो राजा 16 गएर 30 कि उहाँ 6 घटनाको रूपमा चाहिँ एलिया आफै पनि त्यहाँनिर इजरायलहरूकोमा आहाबकी पत्नीसँग इजिबेल आहाबकी पत्नी इजिबेलसँग उनले हेर्नुभयो भने बाल देउताको टुरोसका आधिकारिक देउता बाल मेलकर्सलाई राजाले चाहिँ आहाबको राजाले चाहिँ पूजा गरेको हामी पाउन सक्छौँ र दोस्रो राजा 2 गएर चाहिँ हामी एउटा 6 घटनाको रूपमा चाहिँ एलिया आफ्नै स्वर्गरण भएको पनि हामी पाउन सक्छौँ अब यहाँ तपाईँले हेर्नुभयो भने एलियाले चाहिँ कर्मेल डाँडामा बाल पूजा गर्ने अगमवक्ताहरूसँग एउटा राम्रो परमेश्वरको शक्तिको प्रदर्शन गरेको हामी पाउन सक्छौँ म तपाईँलाई एउटा पद पढिदिनेछु यहाँ सुरुमा यसरी एलियाले यसरी भन्नुहुन्छ
18:21 मा अनि एलिया ती सबै मानिसहरूको नजिक आए। अब हेर्नुहोस् है, उनी नजिक आएको छन् र भने तिमीहरू कहिलेसम्म दोधारमा अल्झिरहन्छौ? परमप्रभु परमेश्वर हुनुहुन्छ भने उहाँको पछि लाग, र बाल परमेश्वर हो भने त्यसको पछि लाग। तर मानिसहरूले उनलाई एक शब्द पनि जवाफ दिएनन्। अब यहाँ हेर्नुहोस् त, एलियाले जब ती बाल देवता पूजा गर्नेहरू त्यहाँ हेर्नु भने 450 अग्नवक्ताहरूले बोलाएको छन्, अनि एलियाले भन्नुहुन्छ तिमीहरू कहिलेसम्म दोधारमा बसिराख्ने होइन। यहाँ तपाईँले हेर्नु भने एउटा छनौट गर्ने विकल्पहरू त्यहाँ दिएको छ होइन। उनीहरू छनौट गर्नुपर्ने हुन्थ्यो कि कसको पछि मन लाग्ने, अनि यहाँ एलियाले भन्नुहुन्छ परम प्रभु परमेश्वर हुनुहुन्छ भने उनको पछि लाग, अनि यदि बाल परमेश्वर हो भने बालको पछि लाग, तर दोधारमा नबस। अनि त्यसपछि तपाईँले हेर्नुभयो भने एलियाले विभिन्न उनीहरूलाई आगे गर्नुहुन्छ कि त्यहाँनिर बेदी बनाउन लगाएको छ, बाछा ल्याउन लगाएको छ, अनि बाछालाई काटकुट पार्न लगाएको छ, र उनीहरूले होइन बाल अगमवक्ताहरूले उनीहरूको बाल ईश्वरलाई उनीहरूले प्रार्थना गर्नुपर्ने हुन्छ, अनि उनीहरूलाई यदि बाल ईश्वरले होइन बालको ईश्वरले बालको देउताले यदि उनीहरूलाई त्यो आकाशबाट आगो झारेर त्यो मासुहरूलाई डराइदियो भने चाहिँ साँचो हो, होइन भने चाहिँ गलत हो भन्ने कुराहरू साबित गर्नको लागि यहाँनिर एलियाले त्यस्तो अराएको हामी पाउन सक्छौँ। अनि त्यसपछि एलियाले आफैले पनि त्यो एउटै कुराहरू गर्नुहुन्छ, तर एलियाकोमा चाहिँ हेर्नुभयो भने अझै त्यो वेदीमा हेर्नुभयो भने पानीहरू थपिएको छ होइन। अनि जब एलियाले परमेश्वरसँग प्रार्थना गरे आफ्नो नम्र भएर, तब परमेश्वरले त्यहाँ प्रार्थनाको जवाफ दिनुभएको छ, र एलियाले पूजा गरेको, एलियाले सेवा गरेको परमेश्वर चाहिँ साँचो सत्य परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू चाहिँ प्रभु परमेश्वर आफैले नै प्रमाण गर्नुभएको हामी पाउन सक्छौँ। अघि मैले भर्खर ती पदहरू पढ्थेँ। आज म तपाईँहरूको सामु चारवटा कुराहरू दिन चाहन्छु, विशेष यी घटनामा यी खण्डहरूमा हामी ती पाउन सक्छौँ। पहिलो कुरा चाहिँ हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ है। तपाईँहरू मैले सेवा गरेको परमेश्वर, तपाईँले मैले आराधना गरेको परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, जिउँदो परमेश्वर हामीले पाएको छौँ। अनि तेस्रो कुरा चाहिँ हाम्रो परमेश्वरले हामीलाई कहिले पनि शर्ममा पर्न दिनुहुन्न, आफ्नो जनहरूलाई परमेश्वरले कहिले पनि शर्ममा पर्न दिनुहुन्न। र चौथो र अन्तिम कुरा आज हामी हेर्नेछौँ, हाम्रो परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र उत्तर दिनुहुन्छ, जसरी एलियालाई दिएको हामी पाउन सक्छौँ। पहिलो कुरा हामी हेर्नेछौँ, हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। साँच्ची नै तपाईँले बाइबल पढाउनु भयो भने प्रकाश 4:8 यसरी भनिएको छ, पवित्र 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 प्रभु सर्वशक्तिमान जो हुनुहुन्थ्यो, हुनुहुन्छ र जो हुन आउनुहुनेछ। सर्वशक्तिमान परमेश्वर भनेको उहाँसँग कसैले पनि लडाइँ गरेर गर्न सक्दैनन्, उहाँ मात्र एउटा हुनुहुन्छ जो सबै शक्ति उहाँले पाएको छ। प्रकाश 15:3 भनेको छ, हे प्रभु सर्वशक्तिमान तपाईँका कामहरू ठुला र अचम्मका छन् अरे है। उहाँ शक्तिशाली हुनुभएको कारणले गर्दाखेरि उहाँको कामहरू पनि ठुला ठुला छन्, अचम्मका छन्। कति महान परमेश्वर हामीले पाएको छौँ, सबै कुराहरू उहाँमा सम्भावना छ, असम्भव भन्ने कुराहरू केही पनि छैन उहाँमा, किनकि उहाँले नै सबै कुराहरू बनाउनु भयो। हामीलाई पनि आमाको गर्भमा कुनै तत्त्व बनिनुभन्दा अगाडि नै उहाँले हामीलाई चिनिसक्नु भएको थियो है, उहाँले हामीले जानिसक्नु भएको थियो। बाइबलले हामीले ती कुराहरू देखाउँदछन्, बाइबलमा हामी कति धेरै पटक उहाँले गर्नुभएको महान कामहरू हामी पाउन सक्छौँ। फारो जस्ता कठोर हृदय भएका राजालाई उहाँले नम्र बनाउनु भयो, र त्यो राजाको हातबाट इजरायलीहरूलाई निकाल्नु भयो। एरिको सहरको पर्खाल हामी हेर्यो भने पाउन सक्छौँ, बिना हात हतियार कुनै पनि लडाईँ बिना नै भस्म पारिएको छ, ध्वस्त पारेको हामी पाउन सक्छौँ। गोठाला दाउद्वारा महान जीवनभर लडिरहेका लडाकु गोलियात जस्तालाई मारेका हामी पाउन सक्छौँ। अरू धेरै भन्दा धेरै अचम्मका कामहरू हामी बाइबलमा पाउन सक्छौँ, किनकि परमेश्वरसँग कसैले पनि लडाईँ गरेर गर्न सक्दैनन्, लडाईँ गरेर जित्न सक्दैनन्, किनकि उहाँ चाहिँ एकमात्र सत्य र सर्वशक्तिमान परमेश्वर उहाँ हुनुहुन्छ। उहाँ न्यायी हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ अधर्मरहित र सत्य हुनुहुन्छ। व्यवस्था 4:32 त्यही भन्दछन्,
म यहाँको लागि व्यवस्था 4:32 पनि पढिदिनेछु। यस्तो लेखिएको छ, तपाईँले मसँगै बाइबल पढाउन सक्नुहुन्छ। हामी व्यवस्था 4:32 हामी पढ्नेछौँ। व्यवस्था 4:32 माफ गर्नुहोस्, व्यवस्था 4 होइन, व्यवस्था 32:4 चाहिँ होला, माफ गर्नुहोस् है, मैले ठ्याक्कै उल्टा चाहिँ भनेछु। व्यवस्था 32:4 चाहिँ रहेछ है, उहाँ चट्टान हुनुहुन्छ, उहाँका काम सिद्ध छ, उहाँका सबै मार्गहरू न्यायपूर्ण छन्, उहाँ विश्वासयोग्य र अधर्म रहित परमेश्वर हुनुहुन्छ, उहाँ धर्मी र सिधा चालका हुनुहुन्छ। कति राम्रो है, उहाँ मात्र सत्य परमेश्वर हुनुहुन्छ। के आज तपाईँले सर्वशक्तिमान परमेश्वरलाई भेटाउनु भएको छ, चिन्नु भएको छ? यदि चिन्नु भएको छ भने के तपाईँको जीवनमा उहाँको काम भएको चाहनुहुन्छ? तपाईँको जीवनद्वारा उहाँले त्यो महान काम गरेको चाहनुहुन्छ भने तयार हुनुहोस्। पहिलो कुरा हामी हेऱ्यौँ कि हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। दोस्रो कुरा हामी हेर्नेछौँ कि हाम्रो परमेश्वर चाहिँ सर्वशक्तिमान मात्र होइन प्रिय हो, हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, भन्नुको अर्थ उहाँ चाहिँ मरेको परमेश्वर हामीले पूजा गरेको छैनौँ, उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। यहाँ तपाईँले हेर्नुभयो भने यदि उहाँ मरेको परमेश्वर भएको भए, यदि उहाँ अरू बाल देवता जस्तो भएको भए उहाँले उत्तर दिनुहुन्थ्यो होइन, तर उहाँ जीवित हुनुहुन्थ्यो। त्यो भएर जब एलियाले प्रार्थना गरे परमेश्वरले सुन्नुभयो। बाइबलमा हामी धेरै पदहरूमा पाउन सक्छौँ र म तपाईँलाई भजन सङ्ग्रह 42:2 पढिदिन चाहन्छु। त्यहाँ भनेको छ, मेरो प्राण जीवित परमेश्वरको निम्ति तिर्खाउँछ अरे। कस्तो परमेश्वर? जीवित परमेश्वरको निम्ति तिर्खाउँछ होइन, जीवित परमेश्वरको निम्ति खाउँछ। मेरो हृदय र मेरो शरीर जीवित परमेश्वरको निम्ति चिचाइ उठ्छ भनेको छ भजन सङ्ग्रह 84:2 है। परमेश्वर सत्य र जीवित अनन्त राजा उहाँ नै हुनुहुन्छ। हो, उहाँ जीवित हुनुहुन्छ जसले हामीलाई जिउनको लागि आशा दिनुहुन्छ अनि हामी निश्चिन्त रूपमा जिउन सक्छौँ। उहाँमा हामीले त्यो आशा पाएको छौँ। मैले प्रभुलाई पाएको कारणमध्ये एउटा कारण हो उहाँ जीवित हुनुहुन्छ। यदि उहाँ जीवित नहुनु भएको भए मैले उहाँलाई विश्वास पनि गर्ने थिएन, तर उहाँ जीवित हुनुहुन्छ प्रियहरू। त्यही कारणले त आज उहाँ हाम्रो प्रार्थना सुन्नुहुन्छ। एलियाको प्रार्थनाको उत्तर उहाँले दिनुभयो, जसरी एलियाले परमेश्वरसँग प्रार्थनाको उत्तर पाए होइन, नम्र भएर उनले प्रार्थना गरे अनि परमेश्वरले उनलाई प्रार्थनाको उत्तर दिनुभयो। साँच्ची नै येशू प्रभुले भन्नुभयो युहन्ना 14:19 म जीवित छु यसकारण तिमीहरू पनि जिउनेछौ। आज हामी जिउनुको एउटै कारण चाहिँ उहाँ जीवित हुनुहुन्छ प्रियहरू। उहाँ मरेको मरेको हुनु भएन, तर उहाँको मृत्यु अनि गाह्रै 3 दिनपछि उहाँ बौरिनुभयो। कति राम्रो परमेश्वर हामीले पाएको छौँ, कति असल परमेश्वर हामीले पाएको छौँ। उहाँ जीवित हुनुहुन्छ, आज पनि उहाँ जिउँदो हुनुहुन्छ, आज पनि हाम्रो प्रार्थना सुन्नुको लागि उहाँ तयार हुनुहुन्छ। जसरी एलियाको प्रार्थना उहाँले सुन्नुभयो र उहाँलाई ती बाल देवताहरूबाट, बालका अगमभक्तहरूबाट उहाँलाई त्यो तपाईँको शक्ति उहाँद्वारा प्रकट गर्नुभएको हामी पाउन सक्छौँ। परमेश्वरले त्यो काम गरिदिनु भयो। जसरी एलियाद्वारा परमेश्वरले आफ्नो शक्ति प्रकट गर्नुभयो, आज हामीद्वारा पनि उहाँले त्यो शक्ति प्रकट गर्न चाहनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ? के तपाईँ एलिया चाहिँ उहाँको कामको लागि चलाएन तपाईँ तयार हुनुहुन्छ? के तपाईँले आफूले आफूलाई शङ्का गर्दै हुनुहुन्छ? आफै विचार गर्नुहोस् है। साँच्ची नै हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ। उहाँको जीवितताले गर्दा हाम्रो सबै अनिश्चित भविष्यहरू पनि सुरक्षित छन्। हामी अहिले विशेष गरिकन यो COVID-19 कोरोना भाइरसको कारणले गर्दा आज विश्व होइन सबै राष्ट्रहरू चाहिँ आज त्रासित छन् अनि हाम्रो अनिश्चित भविष्य हामीलाई थाहा छैन के हुँदैछ, कहिलेसम्म यो लम्बिने हामीलाई थाहा छैन है। अलिकति निको भएको हामी पाउँछौँ, फेरि बढ्दै गरेको हामी पाउन सक्छौँ, लकडाउनहरू खप्लो हुन्छ, फेरि लकडाउन गरिएको छ, विभिन्न व्यक्तिहरूबाट विभिन्न कुराहरू हामी सुन्न सक्छौँ। कहिलेसम्म हामी अन्यतामा जिउने हामीलाई थाहा छैन, तर यदि हामीलाई थाहा छ कि मैले पाएको परमेश्वर चाहिँ जीवित हुनुहुन्छ अनि उहाँको जीवितताले गर्दा प्रियहरू तपाईँको भविष्य र मेरो भविष्य पनि उहाँको हातमा सुरक्षित छ। के तपाईँ त्यसमा खुसी हुनुहुन्छ? प्रभुमा धन्यवादी हुनुहोस्। आज जस परमेश्वर नपाएको व्यक्तिहरू हामी हेर्छौँ भने उनीहरूलाई कुनै आशा छैन,
उनीको कुनै पनि निश्चिन्ता छैन, तर हाम्रो निश्चयता उहाँमा छ, किनकि हामीले उहाँलाई पाएको छौँ। जुन उत्तर एलियालाई दिनुभयो परमेश्वर, उहाँले परमेश्वर आज हामीले पनि पाएको छौँ। हामी पनि जुनसुकै समयमा उहाँसँग प्रार्थना गर्न सक्छौँ र उहाँले त्यो उत्तर हामीलाई दिनुहुन्छ। साँच्ची नै हाम्रो परमेश्वर चाहिँ सर्वशक्तिमान मात्रै होइन, तर हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। त्यही कारण त प्रियहरू हो, हाम्रो परमेश्वरले तेस्रोमा जानेछौँ, हामीलाई कहिले पनि शर्ममा पर्न दिनुहुन्न। कति राम्रो परमेश्वर पाएको छौँ है। परमेश्वरमा भरोसा राख्ने हरेकको लागि उहाँ सामर्थ्य हुनुहुन्छ, उहाँ शक्ति हुनुहुन्छ, र कहिले पनि उहाँले हामीलाई शर्ममा पर्न दिनुहुन्न। म नयाँ करारबाट एउटा पद पढिदिन चाहे, तपाईँले मसँगै रोमी 5 अध्याय पढाउन सक्नुहुन्छ, र म रोमी 5:5 पहिला पढिदिनेछु। रोमी 5:5 यसरी लेखिएको छ, अनि आशाले चाहिँ शर्ममा पर्न दिँदैन, किनभने हामीलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाएको छ। जुन आशा प्रियहरू हामीले उहाँमा राखेको छौँ, त्यो आशाले तपाईँ मलाई कहिले पनि शर्ममा पर्न दिनुहुन्न, कहिले पनि दिनुहुन्न, किनकि उहाँले आफ्नो जनहरूलाई, आफ्नो जनहरूको प्रार्थना उहाँले सुन्नुहुन्छ। जब हामी परमेश्वरमा पूर्ण भरोसा राख्छौँ, तब नै उहाँले हामीलाई शर्ममा पर्न दिनुहुन्न। हामीले आजको मुख्य खण्ड हेऱ्यौँ होइन, एलियाले जब परमेश्वरसँग प्रार्थना गरे होइन, त्यहाँ बलि वेदीमा पुरा वेदी तयार भएको छ अनि पानी खन्याएको छ। तपाईँले त्यहाँ हेर्नुभयो भने म 33 पढिदिनेछु, अनि उनले दाउरा मिलाएर त्यो बहर काटेर टुक्रा टुक्रा पारे र दाउरामाथि राखे अनि भने 4 गाग्री पानी भर र त्यस होमबली र दाउरामाथि खन्याइदियो। फेरि उनले भने दोस्रोपल्ट पनि त्यसै गर, अनि तिनीहरूले दोस्रोपल्ट पनि त्यसै गरे, अनि उनले भने तेस्रोपल्ट त्यसै गर, अनि तिनीहरूले तेस्रोपल्ट पनि त्यसै गरे, अनि पानी वेदीको वरिपरि बग्यो र उनले खाडल अनि उनले खाडल पनि पानीले भरिदिए। हेर्नुहोस् त, अब एलियाले जब त्यो वेदी बनाए बलिदानको लागि होइन, होम बलिको लागि, अनि त्यहाँ दाउरा बिछाएको छ, अनि त्यहाँबाट हेर्नुभयो भने पानी खन्याएको छ 2-3 पटक होइन, अनि यतिसम्म कि त्यो वेदी नै पानीले भरिएको छ, अनि त्यहाँनिर त्यो बहर टुक्रा पारी राखिएको छ, अनि त्यसपछि एलियाले परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ। प्रियहरू, यदि हाम्रो परमेश्वर साँचो नहुनुभएको भए, यदि हाम्रो परमेश्वर सर्वशक्तिमान जीवित नहुनुभएको भए, एलिया त्यो दिन शर्ममा पर्ने थियो। सबै अगमवक्ताहरू त्यहाँ उनीहरू जसरी शर्ममा परे, त्यसरी नै एलिया पनि त्यो एउटै घटनामा पर्ने थियो। तर प्रियहरू, एलियाले पूजा गरेको परमेश्वर, एलियालाई पक्का विश्वास थियो, उसलाई निश्चिन्त थियो, उनको पूर्ण आशा थियो कि मैले विश्वास गरेको परमेश्वर जीवित हुनुहुन्छ, उत्तर दिनुहुन्छ र यो काम गर्नुहुन्छ र उहाँले आफ्नो शक्ति प्रकट गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ एलियालाई थाहा थियो। अनि परमेश्वरले एलियाको प्रार्थना सुन्नुभयो, अनि कहिले पनि परमेश्वरले आफ्नो जनहरूलाई शर्ममा पर्न दिनु भएन। भएन प्रिय, एलियालाई त्यहाँनिर गर्व गर्ने कारण बनाइदिनु भएको छ। एलियाद्वारा परमेश्वरले आफ्नो शक्ति प्रकट गर्नुभयो र एलियाले भन्नु सक्नुहुन्थ्यो कि मेरो परमेश्वर साँचो छ, उहाँले उत्तर दिनुभयो, अनि त्यो कामहरू त्यहाँ पुरा भएको हामी पाउन सक्छौँ। कति राम्रो कुरा होइन, परमेश्वरले गर्नुभयो। प्रियहरू, आज यदि हामी परमेश्वरमा भरोसा राखेको छौँ, परमेश्वरमा हाम्रो पूर्ण विश्वास छ, परमेश्वरको डर हाम्रो जीवनमा छ र उहाँको आज्ञाहरू हामी दिन प्रतिदिन पालन गरिरहेको छौँ भने, जस्तो सुकै अवस्थामा किन नहोस्, जुनसुकै ठाउँमा तपाईँ किन नहोस्, तपाईँलाई कहिले पनि परमेश्वरले शर्ममा पर्न दिनुहुने छैन। त्यो परमेश्वरको प्रतिज्ञा प्रिय, उहाँले हामीलाई उहाँको शक्ति प्रकट गर्नुहुन्छ। चौथो र अन्तिम कुरा हामी हेर्नेछौँ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ र परमेश्वरले आफ्नो जनहरूलाई कहिले पनि शर्ममा पर्न दिनुहुन्न। त्यति मात्र होइन, हाम्रो परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र उत्तर पनि दिनुहुन्छ, जसरी एलियाले उत्तर दिएका छन्। म 38-39 पढिदिन चाहे, जब 36-37 अनुसार एलियाले आफू नम्र भएर प्रार्थना गरे, तब 38-39 प्रभुले उत्तर दिनुभयो, तब प्रभुको आगो झर्यो र त्यसले त्यो होम बलि र दाउरा र ती ढुङ्गाहरू र त्यो माटो भस्म पार्यो अनि खाडमा भएका पानी पनि चाटिदियो। हेर्नुहोस् त,
39 अनि सबै मानिसहरूले त्यो देखे तब उनीहरूले आफ्नो अनुहार भुइँमा टेकाएर यसो भने परमप्रभु उहाँ नै परमेश्वर हुनुहुन्छ परमप्रभु उहाँ नै परमेश्वर हुनुहुन्छ प्रियहरू आज परमेश्वरको कामहरू आज संसारमा हुनु परेको छ उहाँको शक्ति आज सबै मानिसहरूमा प्रकट हुनु परेको छ अनि जसरी एलियाद्वारा उहाँले आफ्नो शक्ति प्रकट गर्नुभयो र त्यहाँ हेर्नुभयो भने ती धेरैभन्दा धेरै मानिसहरूले आज परमेश्वर उहाँ हुनुहुन्छ भनिकन घुँडा टेकेको हामी पाउन सक्छौँ के आज हाम्रो जीवनबाट परमेश्वरको त्यो काम प्रकट भएको छ के आज हाम्रो जीवन हेरेर अरू मानिसहरूले परमेश्वरको शक्ति देखिरहेको छ कि हाम्रो आफ्नै शक्तिहरू मानिसहरूले देखिरहेको छ प्रियहरू यदि आज परमेश्वरको शक्तिको सट्टामा हामीले आफ्नो शक्तिहरू प्रकट गरिरहेको छौँ भने त्यो चाहिँ घमण्ड हो बाइबल अनुसार होइन प्रियहरू बाइबल अनुसार होइन त्यो चाहिँ कपटी हुन्छन् होइन देखावटी हुन्छ त्यसको लागि पहिलो कुरा त यहाँ एलिया चाहिँ हामी पनि नम्र हुनु खाँचो छ नम्र हुन आवश्यकता छ प्रियहरू जब हामी नम्र भएर परमेश्वरमा आउँछौँ जब हामी नम्र भएर परमेश्वरमा घुँडा टेक्छौँ तब परमेश्वरले हामीलाई उत्तर दिनुहुन्छ यिर्मिया 33:3 भनेको छ मलाई पुकार म तिमीहरूलाई जवाफ दिनेछु कि आज तपाईँको प्रार्थना सुनाइ भएको छ कि तपाईँको प्रार्थना सुनाइ हुनुमा केही कुराहरूले बाधा पुर्याइरहेको छ विचार गर्नुहोस् प्रियहरू यदि आज तपाईँको प्रार्थना परमेश्वरमा सुनाइ भएको छैन भने रोक्ने कारणहरू छन् अनि बाइबललाई धेरै कारण हामीले बताउँदछ होइन हाम्रो आफ्नै अधर्मको कारण भजन 66:18 भनेको छ यदि मेरो मनमा अधर्म राखेको छु भने उहाँले मेरो बिन्ती सुन्नुहुन्न है हाम्रो पापले गर्दाखेरि हाम्रो अधर्मले गर्दाखेरि आज परमेश्वरसँग भएको त्यो सङ्गतिमा कनेक्सनहरू त्यो सम्बन्धहरू चाहिँ टुट्छन् अनि हाम्रो प्रार्थना सुने हुँदैन तर यहाँ हेर्नुभयो भने एलियाले जब परमेश्वरमा आफ्नो सम्बन्ध राम्रो राखेको थियो सङ्गति राम्रो थियो अनि उनको सारा हृदयले सच्चा हृदयले उसले परमेश्वरसँग प्रार्थना गरे अनि प्रभुले दिनुभयो उत्तर दिनुभयो जहाँ कि ती बाल देवताका अगमबक्ताहरूको प्रार्थना सुनाइ भएन किनभने उनीहरूको ईश्वर साँचो थिएन प्रियहरू आज तपाईँले सुन्नुभएको होला संसारमा मैले पनि धेरैपटक सुनिसकेको छु कति मानिसहरूले चाहिँ आफूलाई एउटा भगवान होइन एउटा धामी झाँक्री निस्केको हो भन्ने तपाईँले सुन्नुभएको होला गाउँघरमा हेर्नुमा विशेष गरिकन सहरभन्दा धेरै गाउँघरमा कि धामी निस्केको झाँक्री निस्केको भन्ने आफूलाई काम्दा काम्दै मान्छेहरू मरेको हामी पाउन सक्छौँ किन मान्छेहरू त्यस्तो हुन्छ भन्नुहोस् त किनकि त्यो सत्य होइनन् त्यो जीवित होइनन् त्यो साँचो ईश्वर होइनन् तिनीहरू देखावटी मात्र हुन् प्रियहरू तर हाम्रो परमेश्वर त साँचो हुनुहुन्छ अनि उहाँलाई जे इच्छा लाग्यो त्यो उहाँले गर्न सक्नुहुन्छ भजनसँग त्यही भन्छ होइन भजनसँग 115:3 म यहाँलाई पढिदिन चाहन्छु भजनसँग 115:3 यसरी लेखिएको छ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ 115:3 हुन्छ म भन्छु 115:3 पढिदिनेछु तर हाम्रो परमेश्वर स्वर्गमा हुनुहुन्छ उहाँलाई जे इच्छा लाग्यो त्यो उहाँले गर्नु भएको छ एलियाले पूजा गरेको परमेश्वर जीवित हुनुहुन्थ्यो स्वर्गमा हुनुहुन्थ्यो अनि उहाँ साँचो परमेश्वर हुनुहुन्थ्यो अनि आज हामीले पनि पूजा गरेको परमेश्वर साँचो हुनुहुन्छ र उहाँले जे इच्छा लाग्यो त्यो उहाँले गर्नु सक्नुहुन्छ तर ती बाल देवताले पूजा गरेको परमेश्वर भनौँ त कस्तो थियो त 4 हेर्नुहोस् त तिनीहरूको मूर्तिहरू त चाँदी र सुन अर्थात् मानिसको हातबाट हातका काम मात्र हुन् तिनीहरूका मुख छन् तर ती बोल्दैनन् तिनीहरूका आँखा छन् तर तिनीले देख्दैनन् तिनीहरूका कान छन् तर तिनीले सुन्दैनन् तिनीहरूका नाक छन् तर तिनीहरूले सुन्दैनन् तिनीहरूका हात छन् तर तिनीले समात्दैनन् तिनीहरूका पाउ छन् तर ती हिँड्दैनन् न त तिनीहरू आफ्ना गलाबाट बोल्छन् 8 यसरी भनेको छ जसले तिनीहरूलाई बनाउँछ ती पनि तिनीहरू जस्तै हुन् तिनीहरूमाथि भरोसा गर्नेहरू सबै पनि तिनीहरू जस्तै हुन् तर हामी त जीवित परमेश्वरमा भरोसा गर्ने व्यक्ति हो है हामी त साँचो परमेश्वरमा भरोसा गर्ने व्यक्ति हो हाम्रो परमेश्वर न त कुनै सुन चाँदीबाट बनिएको छ न त कसैको सहायता उसलाई चाहिन्छ जसरी एउटा मूर्ति लड्यो भने उसलाई उठाउन कुनै सहयोग चाहिन्छ तर हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न प्रियहरू हो त्यही कारणदेखि उहाँ जीवित हुनुहुन्छ उहाँ शक्तिशाली हुनुहुन्छ उहाँले हामीलाई कहिले पनि शर्ममा पर्न दिनुहुन्न र उहाँले हाम्रो प्रार्थना उत्तर दिनुहुन्छ के आज साथी नै तपाईँले यस्तो अचम्मको परमेश्वरलाई भेटाउनु भएको छ उहाँलाई पाउनु भएको छ तपाईँको जीवनमा के आज यी प्रमाणहरू देख्न सक्नुहुन्छ प्रभुमा विश्वास गर्नुहोस् दिन प्रतिदिन उहाँमा भरोसा राख्नुहोस् र तपाईँद्वारा पनि उहाँले यी कामहरू गर्न चाहनुहुन्छ के तपाईँ तयार हुनुहुन्छ साँच्ची नै
हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ अचम्मको परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई सदावा उहाँको निम्ति जिएको चाहनुहुन्छ, हाम्रो आफ्नै निम्ति होइन प्रियहरू हो। यसकारण म तपाईँलाई भन्न चाहन्छु, एलियाको जीवनबाट हामी सिकेको छौँ कि जब उनले परमेश्वरमा पूर्ण भरोसा राखे, होइन पूर्ण विश्वास राखे, पूर्ण निश्चयता थियो कि मैले सेवाएको परमेश्वर जीवित हुनुहुन्छ, अनि उहाँले एलियालाई त्यो उत्तर पनि दिनुभएको पाउन सक्छौँ। अनि आज यदि तपाईँ पनि उहाँमा भरोसा राख्नु भएको छ भने अवश्य नै एलियालाई चाहिँ तपाईँलाई पनि प्रार्थना उत्तर दिनुहुनेछ र त्यो महान शक्तिहरू प्रकट गर्नुहुनेछ। हस् त, परमेश्वरलाई धन्यवाद होस्। आशा छ आजको वचनद्वारा तपाईँले आशिष पाउनु भएको छ। यहाँहरूको अमूल्य समय निकालेर सुनिदिनु भएको लागि धेरै धन्यवाद हुन्छ। यहाँहरूबाट म छुट्नेछु र सबैजनालाई जय मसीह।